मभन्दा माथि मेरी आमाले 5 वटी छोरी जन्माउनु भएको थियो। अब मेरी आमाले छोरो जन्माउन सकिन भनेर कसैको बनाइ खानु नपर्ने भयो। रेडियो कार्यक्रम पुस्तक वाचन सुनौला कृतिहरू नजिकबाट नियाल्ने प्रयास। समाज परिवर्तन गर्न सके भनेर होइन, यति सम्पत्ति गरिब गुरुबाहरूलाई दान गर्न सके भनेर पनि होइन, मात्र छोरा जन्माउन सके भनेर। जीवन भोगाइ र संयोगका अनेकौं श्रृङ्खलाहरूमा कहिले तिमी अलिकति विचलित भयौ, कहिले म विचलित भएँ। यिनै श्रृङ्खलाहरूमा आज एउटा सिङ्गो समय जीवन बनेर आएको छ। सिङ्गो जीवन समय बनेर मुस्कुराउँछ कहिले, कहिले खोतल्छ छातीका कुनै कुनाहरूमा। स्वागत अनि साहित्यिक रात्रिकालीन अभिवादन हेटौँडाकै पहिलो सामुदायिक रेडियो मकवानपुर 101.3 मेगाहर्जको रात्रिकालीन साहित्यिक साप्ताहिक प्रस्तुति कार्यक्रम पुस्तक वाचनको अर्को नवीन श्रृङ्खलामा। कार्यक्रम पुस्तक वाचनको साथमा सदाजस्तै आज पनि तपाईँ माझ उपस्थित छु। म सुनिल गौतम, प्रविधिमा सहकर्मी युवराज अनि इमान। कार्यक्रम पुस्तक वाचन चर्चामा रहेका असंख्य पुस्तकहरूको भिडबाट एउटा पुस्तक रेडियो वाचन हुने कार्यक्रम हो। कार्यक्रम पुस्तक वाचनको केही श्रृङ्खला अघिदेखि हामीले स्रष्टा भुपिनको औपन्यासिक कृति मैदारोको कथावस्तु यहाँलाई सुनाउँदै आइरहेका छौँ। मैदारो एउटा साहित्यिक औपन्यासिक कृति। मैदारोबाट अबको झन्डै 10 बजेसम्मको समय तपाईँ हाम्रै साथमा कार्यक्रम पुस्तक वाचनको एउटा सिङ्गो श्रृङ्खला भएर बित्नेछ। मैदारोबाट आज अलिकति जीवन भोगाइ र संयोगका अनेकौं श्रृङ्खलाहरू नियाल्ने प्रयास हुनेछ। आउनुहोस् कार्यक्रम पुस्तक वाचनमा मैदारोको यो कथा सुरु गर्छु। सदाजस्तै एउटा सुमधुर साङ्गीतिक आवाजबाट तपाईँ रेडियो सेटको आवाज अलिकति बढाउनुहोस्। म आजको कथा यसरी सुरु गर्छु। संग खसे कहिले आधी बीच पसे जिन्दगीमा धेरै चोटी आफैसँग टाढा बसे कहिले छाया सँग खसे कहिले आधी बीच पसे जिन्दगीमा धेरै चोटी आफैसँग टाढा बसे कहिले छाया सँग खसे। जिन्दगीले घेरिरह्यो कतै जान पाइन, जिन्दगीले घेरिरह्यो कतै जान पाइन, मातिएर छेउ कुना छुन पनि पाइन, जति रिस उठे पनि आफैलाई मात्र डसे जिन्दगीमा धेरै चोटी आफैसँग टाढा
कहिले छाया सँग खसे चाहेका कति कुरा कार्न पनि चाहिन नचाहेका कति कुरा तार्न पनि चाहिन दुखिरह्यो आफ्नै सास रुन पनि पाएन कस्तो जुनी पाइएछ आफ्नै हेराइमा फसे जिन्दगीमा धेरै चोटि आफैसँग टाढा बसे कहिले छाया सँग खसे कहिले आधी बीच बसे जिन्दगीमा धेरै चोटि आफैसँग टाढा बसे कहिले छाया सँग खसे हिउँदमा नदीको भाका गायिकाको जस्तो सुरिलो र बर्खामा गायकको जस्तै धोत्रो कहिलेकाहीँ त सुरतालले सङ्गीतसँग कट्टी गरेर एक्लो गाइएको गीत जस्तो कर्कश र भद्दा पनि सम्मोहनमा अमृतको जस्तो आवाज सुनिरहेको थिएँ। नदीको यही सङ्गीतले यहाँका मानिसलाई युगौँदेखि लट्ठाइरहेको छ। मैले सोचेँ सगोल पृथ्वी नै गायक हो। झरना खोला नदी समुद्र सबैले यहाँ झरेर घस्रिएर ठोकिएर हल्लिएर गीत गाइरहेका छन्। वैज्ञानिकहरू भन्छन् सूर्यबाट निस्कने विशिष्ट आवाज ओम जस्तो सुनिन्छ। उनीहरू यस डिभाइन साउन्ड भन्छन्। हो त आम पृथ्वीवासीले सुन्न नसके पनि सूर्यलाई चक्कर लगाउँदा पृथ्वीले पनि एक विशिष्ट र सम्मोहित पार्ने आवाज अवश्य निकाल्दो हो। यो पृथ्वी विश्व ब्रह्माण्डको महान गायक नै त हो। आँखाका नानीहरू तल बगिरहेको नदीमा स्थिर थिए। मेरा गाउँको वर्णन गरिरहेको अमृतको आवाज कानमा बजिरहेको थियो। हिउँदमा अरू नदीहरू जस्तो यो पनि नदी शान्त सफा र कञ्चन बन्छ। विशाल आकाशको रङ पोखिएर हिउँदभरि त्यो नदी निलो न निलो बन्छ। तर दुवै दिशामा शान्तसँग उभिएका पहाडका आकृतिहरू र तिनीहरूको रङ पनि नदीको कञ्चन पानीमा प्रतिबिम्बित हुँदा निलो क्यानभासमा गरिएको कुनै बहुल रङको कोलाज जस्तो देखिन्छ यो नदी। जब वर्षा सुरु हुन्छ धमिलो पानीले रङहरूको बहुलतालाई निलिदिन्छ। सबै प्रतिबिम्ब धमिला मात्रै देखिन्छन्, मात्र धमिला। कुनै रङ नहुने पानीमा जुनसुकै रङ मिसियो भने पनि धमिलो बन्छ। कमेरोको रङ सेतो रङ मिसिए पनि धमिलो, कालीमाटीको कालो रङ मिसिए पनि धमिलो। कालो रङको प्रभाव बढी देखिने हुनाले मानिसहरू यो नदीलाई काली गण्डकी भन्छन्।
शालिग्राम कुद्ने काली गण्डकी, दुनियाँकै सबैभन्दा गहिरो गल्छी बनाएर बग्ने काली गण्डकी, जो असंख्य खोलाहरूलाई आफूमा समाहित गर्दै धवलागिरी र नीलगिरीको चिसो पानी बोकेर नागबेली बग्दै नारायणीमा मिसिन्छ। यही नदीको धारिलो कटानले निर्माण गरेका असंख्य भूमण्डलमध्ये एक गाउँ हो अँधेरी गाउँ। अँधेरी गाउँको पूर्वमा एक घाँसे हवाई मैदान देखिन्छ, जहाँ कुनै समय हवाई जहाज ओर्लन्थ्यो। अहिले कि त बाख्रा चर्छन् कि केटाहरू क्रिकेट वा फुटबल खेल्छन्। त्यसलाई पूर्व र दक्षिण दिशाबाट घेरेको छ हरियो सल्लेरीले। त्यही सल्लेरीको पुच्छारमा अविछिन्न बगिरहन्छ काली गण्डकी। नदीको पश्चिमी दिशामा अजङ्गको भिर छ, एकदमै अग्लो र कुनै सिपालु बाउसेले मिलाएर काटेको खेतको आली जस्तो ठाडो। त्यसको शिरमा छन् हरिया त्रिकोणात्मक छतरी लगाएर उभिएका सल्लाहका अग्ला अग्ला रुखहरू लगभग समान दूरी र स्थानमा उभिएकोले त्यहाँ एउटा अनौठो लय र सङ्गीत प्रतीत हुन्छ। वरिपरिको जुनसुकै पहाडबाट हेर्दा पनि सल्लेरी आफ्ना तमाम सुन्दरताहरूले मानिसका आँखाहरूलाई सम्मोहित पारिदिन्छ। यही सल्लेरी र काली गण्डकीको बीचमा उभिएको छ पाटे भिर। स्मरणजी, अहिले यही भिरको डिलमा छौँ हामी। म सम्मोहनको स्थितिबाट बाहिर निस्किएँ। पारिपट्टिको परिवेश हेर्दै अमृत एक त्रासदीको कथा सुनाइरहेको थियो। बडो भावुक र गम्भीर मुद्रामा उसलाई हेर्दा लाग्थ्यो वर्तमानको हुलिया लिएर ऊ पूर्णतः 5 वर्ष अघिको दुनियाँमा प्रवेश गरिसकेको छ। अग्लो न अग्लो सल्लाहको फेदमा आड लागेर म उसका कुराहरू कुशलतापूर्वक सुनिरहेका थिएँ। उनले आफ्नो कथा यसरी सुरु गरे। मेरो राम कहानी लौ सुना म भन्छु, मेरो राम कहानी त्यो एक दिनको घाम, सयौं दिनको पानी। लौ सुना म भन्छु, मेरो राम कहानी। मौठदा आकाशले मलाई खिचिदिन्छ, अघि बढेदा धरती मलाई खारो खान्छ। मरोए आँसु रित्याउ भनेर, आँसुले नै मलाई नै बगाउँछ। यो विधवा सिउँदो कि मेरो जवानी, यो एक दिनको घाम, सयौं दिनको पानी। लौ सुना म भन्छु, मेरो राम कहानी। तेरो आश्वासनमा मैले बाँचिए, मैले आगो माथि पनि नाचिए। जीवनलाई चारैतिरबाट हेरे, केवल म पुरानो सबै
दिनको घाम सयौं दिनको पानी लौ सुन म भन्छु मेरो कहानी यो छोटो साङ्गीतिक विश्राम अनि व्यापारिक विश्रामपछि पुनः स्वागत गर्दछु हेटौँडाकै पहिलो सामुदायिक रेडियो मकवानपुर 101.3 मेगाहर्जको रात्रिकालीन साहित्यिक साप्ताहिक प्रस्तुति कार्यक्रम पुस्तक वाचनको यो श्रृङ्खलामा यति बेला कार्यक्रमको साथमा तपाईसँग छु म सुनिल गौतम, प्रविधिमा सहकर्मी युवराज अनि इमान। कार्यक्रम पुस्तक वाचनमा अझै कथा प्रसङ्ग यसरी अगाडि बढ्छ। 2060 साल चैत्र महिनाको कुरा। त्यो दिन गाउँलेहरू यही छङ्गाछुर भिरको थाप्लोमा जम्मा भएर विशेष कुरा खोजिरहेका थिए। सबैको अनुहारमा पाटे भिरको फेदमा बग्ने काली गण्डकीको जत्तिकै गहिरो उदासी थियो। अङ्ग्रेजी अक्षर यम आकारको 85 डाँडाबाट भर्खरै निस्किएका घामका कोमल किरणहरू सल्लाहका टुप्पाहरूबाट बिस्तारै ओर्लिएका मानिसका अनुहारभरि खेलिरहेका थिए। ती किरणहरूले सल्लेरीको हरियो क्यानभासमा कुनै उदास कला बनाइरहे झैँ देखिन्थ्यो। हावा नचलेकाले सल्लाहका पातमा ठोक्किँदै निस्कने मनमोहक सुसाई र परम आनन्ददायक सल्लाहको अमिलो गन्ध कतै गायब थियो। सल्लाहका मसिना पातहरूमा जम्मा हुँदै झरिरहेको शीतले भिजेर सल्ली पिरलले बनाइरहेको खैरो गलैँचा ओसिलो देखिन्थ्यो। कुनै जमानामा काँस मात्रै उम्रने ढुङ्गा चौरमा सल्ली पिलरले थिचिएर घाँसका पातहरू पहेलिएका थिए। अरू बेला सल्लाहका टुप्पाहरूले ढाकेर भुइँमा पात खप्टिएर बनेको खैरो कार्पेट बडो आकर्षक देखिन्थ्यो, तर आज त्यसमा कुनै विशेष आकर्षण थिएन। मनको सत्ता कुनै अदृश्य घाउले चलाएपछि मानिसलाई बेहद सुन्दर ठाउँमा पनि सौन्दर्य बोध गर्न गाह्रो हुन्छ। पाटे भिरमा उभिएका मानिसहरूको मनमा व्यापक हताशा थियो र थियो झिनो आशा पनि। हताशा, छटपटी र आशाको त्रिआयामिक मनस्थितिमा मानिसहरू केही खोजिरहेका थिए। बिहानैदेखि यो के भेटियो भन्छु, त्यो ढुङ्गाले च्यापेर राखेको रहेछ। 50 वरपरका काइला सार्की बोले। गाउँलेहरू उनको नजिकमा ग्रिप्प जम्मा भए। केही लेखेको चिट जस्तो छ। लल पढ काइला, झाँक्री माइलाले भने। काइला सार्कीले पानालाई बिस्तारै फुकाए। शीतले भिजेको पान्नामा काला अक्षरहरू चियामा डुबेर ढाडिएका कमिला जस्ता भद्दा देखिन्थे। पानीको बीचतिरका अक्षरहरू भने उभाना थिए। ढुङ्गाले थिचिएर पढ्न पढ काइला, झाँक्री माइला च्याठिए। भुत्रो पढ्न आउँछ र पढ्ने मैले, तँलाई पढ्न आउँछ र? काइलाले झाँक्री माइलालाई आँखा तरे। गाउँका आम सार्कीले चाहिँ उनले पढेको मुखियाले खेतबारी फेरिएका हलगोरुहरू र हलुजुवाहरू मात्रै हो। उनले पढेको मसिनाको कथा, दलनको छटपटी र विभेदको पीडा मात्रै हो। सारा दुनियाँ पढेका उनले अक्षर पढ्ने अवसर कहिल्यै पाएनन्। काइलाले त्यो चिट मानेलाई दिए, जो माध्यमिक तहसम्म पढ्ने अवसर पाएको बस्तीकै अत्यन्त सीमित भाग्यमानी विद्यार्थी मध्ये एक थियो, जसको खोजी भइरहेको थियो। मने उसको साथी पनि थियो। पहिला एक सासमा मनेले चिट मनमनै पढ्यो। चिटमा थोरै शब्द थिए। पढ्दा पढ्दै मनेका हातहरू काप्न थाले। मानौ तिनीहरू घरका दलिन हुन्, जो भूकम्पको सामना गरिरहेका छन्। ऊ आवाज निकाल्न नसक्ने बन्यो।
मनैलाई लाग्यो केही विशिष्ट क्षणमा आवाज पनि जमिन झैँ भाँसिएर शरीरको गर्भमा कतै बिलाउँदो रहेछ। चिठमा लेखिएका शब्दहरूले उसलाई कमजोर र शिथिल पारिसकेका थिए। अधिकांश गाउँलेहरूले जे शङ्का गरेका थिए त्यसैको पुष्टि गर्दथ्यो। चिठले त्यसमा लेखिएको थियो, ए जिन्दगी मलाई माफ कर, मैले आत्महत्याको बाटो रोजेँ नदिन। अचानक मनेका आँखाबाट आँसुको तप्केनी चुइएला चुइएला जस्तै भयो। वरिपरि झुम्बिएका मानिसहरूले बुझे आँखाबाट यसरी खस्न खोज्ने तप्केनीको सङ्केत कि त गहिरो दुःख हुन्छ कि त गहिरो सुख। आज त सुखको कारण कसैका आँखाबाट आँसुको बुँद बुँदी हुने कुनै सम्भावना थिएन, बिल्कुल थिएन। मनेको कापिरहेको हातबाट त्यो चिट अरू हाततिर सर्यो। चिटमा लेखिएका शब्द वा भावहरू पनि सरे। मैले पनि पढेँ ती अक्षरहरू। साँच्चै नै आत्महत्या गरेछ मेरो दाइ नदिनले, साँच्चै आत्महत्या गरेछ। के देखे सपना मै मरी गएको, मै मरी गएको, बतास बिनु ढङ्गाको फुल भई झरी गएको, भई झरी गएको। सुसाइरहेको मर्स्याङ्दी नदी नरमाइलो सुसाइरहेको, कहाँ कहाँ बादल भित्र मरोइरहेको, वारी र पारी घाम र छाया माझैमा पियारा, वारी र पारी घाम र छाया माझैमा पियारा, संसारमा जन्म दिएर ईश्वर वैसमा नमरा, वैसमा नमरा। त्यो रात म अमृतकै घरमा पाहुना बसेँ। नदिनको कथाको अन्तिम अध्याय अमृतको मुखबाट प्रारम्भ भइसकेको थियो। सामान्यतया मैले पढेका र सुनेका अधिकांश कथा जन्मबाट सुरु भएर मृत्युमा टुङ्गिन्थे। अमृत चाहिँ अन्तिम अध्यायबाट सुरु गर्दै थियो कथा। म सोचिरहेँ उसले सुरुमै नदिनको आत्महत्याको घटना किन बतायो होला? के उसको कथा वाचनमा नदिनको चित्रशैलीको प्रभाव थियो? म घोत्लिरहेको थिएँ र म थप कुरा जान्न व्यग्र थिएँ। नदिनकी छोरी सञ्जीवनी बाटुला आँखाले पुलु पुलु मलाई निहाल्दै साँगुरो कोठामा केही लेख्न व्यस्त थिए। के लेख्न लागे कि नानु? मैले सोधेँ उसलाई। लेखेको होइन अङ्कल, चलाएको, चित्ला बनाउन लागि। मैले सञ्जीवनीले बोलेका शब्दहरू बुझिनँ। महसुस गरेँ कि उसको आवाजमा बाल सुलभ मिठास थियो। कापीमा हेरेँ,
चराको चुच्चो र लामो घाँटी बनाइसकेकी थिए सञ्जीवनीले। ए चराको चित्र पो बनाउन लागेको? मैले उसको कपाल सुमसुम्याउँदै भने। हो अङ्कल, चलाको चित्ल। यसपटक उसको तोते बोली सुनेर हाँसो लाग्यो मलाई। मैले हाँसोलाई जबरजस्ती नियन्त्रण गर्दै उसको अनुहार हेरेँ। किन होमवर्क नगरेर चलाको चित्ल बनाउन लागेको त नि? जिस्किएँ सञ्जीवनीसँग। अनि मलाई चित्ल बनाउन एकदम मन पर्छ। मिठले भन्नुभएको हाम्रा बा ठुलो चित्लकारले। उसले आफ्ना कलिला हातहरू बटार्न थाली। बाले बनाएका कति धेरै चित्लहरू छन् नि हाम्रो घरमा। ऊ जुरुक्क उठेर भने, म अङ्कललाई बाका चित्लहरू देखाउँछु है, यही कोठामा छन्। सञ्जीवनी फुर्ती साथ कोठाको कुनामा खप्ट्याएर राखिएका फ्रेमहरूमा पुगी। छोडिदिनु अहिले, चित्र पछि हेरौँला नानु। अहिले त मलाई तिमीले बनाएको चित्र मात्रै हेर्न मन लागेको छ। ऊ रोकी फर्केर अघि बसेको ठाउँमा आई। पलेटी मारेर बसी र फेरि चित्र बनाउन थाली। अमृत अनपेक्षित घरमा आएको पाहुनालाई खातिरदारी गर्ने काममा अल्झिरहेको थियो। त्यो पाहुना मै थिएँ। वास्तवमा मलाई हुनुसम्मको अप्ठ्यारो लागिरहेको थियो, तर एक कलाकारको कथा जान्ने उत्सुकताको वशमा परेर म बलपूर्वक मानसिक असहजतालाई पन्छाउने कोसिसमा थिएँ। माटोको गन्ध फैलिरहेको कोठा अव्यवस्थित देखिन्थ्यो, जसको एक कुनामा गुन्द्रीमाथि खातका खात क्यानभासहरू ठाडो गरी मिलाएर राखिएका थिए। मैले ती क्यानभासहरू निकालेर हेर्न थालेँ। नदीनका अमूल्य कलाहरू। चिसो ओसले कतिपय क्यानभासका बिटहरू खराब हुन थालेका थिए। त्यो दृश्यले मलाई दुखी बनायो। दाइका कलाहरूको संरक्षण गरिनुपर्छ अमृतजी, मैले भने। भनिसकेपछि सोचेँ, मैले नदीनलाई दाइ नै किन सम्बोधन गरेँ? यो कुराले म यसै भावुक बने। यही त समस्या छ। हामीले दाइका कलाहरूलाई उचित संरक्षण दिन सकिरहेका छैनौँ। यही कारण पोखरामा दाइको एकल कला प्रदर्शनी गरिएको थियो। पोखरेली कलाकारहरूले आत्मीयतापूर्वक सहयोग गर्नुभयो, अमृतले भन्यो। राति आमा बा र सञ्जीवनी सुतिसकेपछि मैले फेरि अमृतसँग नदीनकै बारेमा सोधिरहेको थिएँ। थाहा हुँदाहुँदै कि खाटो बस्न लागेका दुःखका घाउहरू कोट्याउनु अशिष्टता हो, म के नै गर्न सक्थेँ र? मलाई चित्रकार नदीनको कथा जान्ने चाहनाले बसमा पारिदिएको थियो। सानो आवाजमा अमृतले सुनाएको नदीनको थप कथालाई मैले मेरो भाषामा यसरी बुझेँ। बेनीबाट फर्किएपछि मानौ मौन व्रत लिएको थियो नदीनले। उसको आवाज रुद्रघण्टीले छेकिदिएको थियो, तर आँसुलाई केही कुराले छेक्नै सकेनन्। ऊ फगत रोइरहन्थ्यो मात्रै। भिरमा सुसाइड नोट भेटिनु 2 रात अघि घरबाट एकाएक गायब भएको थियो नदीन। रातभरि बेचैन भएर घरले कुरिरह्यो उसलाई। नदीनका निकट साथीहरूसँग सोधपुछ गरिरह्यो अमृतले। कहाँ छ नदीन? के गर्दैछौ? कसैले पनि नदीनको पछिल्लो स्थितिबारे बताउन सकेनन्। घर छटपटाइरह्यो। हिक्क हिक्क रोइरह्यो घर। घर भनेको फुसको छानो, ढुङ्गा माटो र काठ मात्रै कहाँ हो र? घर भनेको त त्यसभित्र चलमलाउने जीवन हो, त्यसभित्र धड्किरहने प्राण हो। परिवारका सदस्यहरू हुन्, उनीहरूका सङ्घर्षका कथाहरू हुन्। घरले समेत मौन व्रत लिएको थियो, गहिरो आघात महसुस गरिरहेको थियो। त्यो आघात नै थियो जसले घरको स्नायु तन्तु शिथिल पारिरहेको थियो। घर पक्षघातको बिरामी जस्तो भएको थियो। घरका हातखुट्टाहरू लुडी परेका थिए, तिनमा कुनै स्वाभाविक गति थिएन। चिप्ले किरा जस्तो हिँडेर बडो सकसले बित्यो त्यो रात। असाध्यै नराम्रो सपना देखे बुढा मैले त। अत्कल्चो निन्द्राबाट उठ्ने बित्तिकै लोग्नेलाई भनिन् उजेलीले,
उनका आँखाहरू सुन्निएका थिए र आवाज कापिरहेको थियो। उनको अनुहारको रङ उडेर अँधेरो भएको थियो। उनको नाम र अनुहारको रङमा विपर्यास देखिन्थ्यो। के भन्छ यो? ओछ्यानबाटै आइते सार्कीले पत्नीलाई हकारे, दिशा हार्ने बेला कहेर आइज, अशुभ हुन्छ नत्र। घर अगाडिको बकैनाको हाँगाबाट एक जोडी धोबिनी चराहरू बिहान जगाउँदै थिए। छिमेकीको घरबाट भाले बासेको आवाज पनि लगातार आइरहेको थियो। बकैनाको डालीमा चिबे चरा माछाको जस्तो पुच्छर ठड्याउँदै चिरबिराइरहेको थियो। दक्षिणतिरको बाँसघारीमा कागका बथान यताउता उडिरहेका देखिन्थे। रातभरिको छटपटी पछि बिहानी पख यसो आँखा लगाएका आइते बुढाले 2 खिल्ली देउराली चुरोट उडाए। चुरोटको धुवाँ उडेर माथि खरको छानातिर गयो र बिलायो। तन्ना नलगाएको ओछ्यान पल्टाएर पिँढीको गुन्द्रीमा बसे उनी। बाँसघारीबाट घाँटी बङ्ग्याउँदै एउटा काग भुर्र उड्दै आयो र फलेदोको टुप्पोमा बस्यो। अनि कराउन थाल्यो, कहाँका। तीव्र संवेदनाले भिजेका आइते बुढाका गाला बाउडिए, ओठहरू हल्लिए। उनले कागलाई हेर्दै भने, शुभ बोल, शुभ बोल। यस्तै यस्तै भनिरहेका थिए। हामी भयौं बेघरमा, चरी लैजा समाचार। हामी भयौं बेघरमा, चरी लैजा समाचार। हामी भयौं बेघरमा। आँधी र हुरी आउँछ कहिले, पानी र असिना। हिना र मिना पर्दछ फेरि लुकीकै पसिना। आँधी र हुरी आउँछ कहिले, पानी र असिना। हिना र मिना पर्दछ फेरि दुखीकै पसिना। सुखी ज्यानलाई कस्तो छ यता पहिरो पसेर, फेरि हामी दुखीकै खायो मुटु कलेजा। हामी भयौं बेघरबार, हामी भयौं बेघरबार। चरी लैजा समाचार। हामी भयौं बेघरबार, चरी लैजा समाचार। हामी भयौं बेघरबार। नि उस्तै आज नि उस्तै, भोलि के हुने हो। नदिन राम्रो न साँझ हाम्रो, कतिन्जेल रुने हो। हिजो नि उस्तै आज नि उस्तै, भोलि के हुने हो। नदिन राम्रो न साँझ हाम्रो, कतिन्जेल रुने हो। यता राम रमितै छ, यता औँसी पसेर। फेरि हामी दुखीकै खायो मुटु कलेजा। हामी भयौं बेघरबार, हामी भयौं बेघरबार। चरी लैजा समाचार। हामी भयौं बेघरबार, चरी लैजा समाचार। हामी भयौं बेघरबार। कार्यक्रमका प्रिय श्रोता, पृष्ठभूमिमा बज्दै गरेको यो सुमधुर साङ्गीतिक आवाज सँगसँगै कार्यक्रम पुस्तक वाचनको आजको श्रृङ्खला यति नै। आजको श्रृङ्खला बिसाइएका कथा प्रसङ्ग पुनः अर्को शुक्रबार BBC नेपाली सेवा पछिको समय लिएर पुनः उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि कार्यक्रम सुनेर बस्नुहुने तपाईँ अनि प्रविधि संयोजनमा साथ दिने सहकर्मी युवराज अनि इमानलाई धेरै धेरै धन्यवाद। यो श्रृङ्खलाबाट पृष्ठभूमिमा बज्दै गरेको यो सुमधुर साङ्गीतिक आवाज तपाईँमा छाड्दै म सुनिल गौतम बिदा हुन्छु। नमस्ते, शुभरात्रि।
दैवको घर छ भन्थे माथि रहेनछ रानी हो जे सुख दुःख सहनु पर्ने यही एका जुनी हो दैवको घर छ भन्थे माथि रहेनछ रानी हो जे सुख दुःख सहनु पर्ने यही एका जुनी हो यता कोही त होला कि यता सौरै खसेर फेरि हामी दुखीकै खायो मुटु कलेजा हामी भयौ बेघरबार हामी भयौ बेघरबार चलिलैजा समाचार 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 हामी भयौ